वचन यस्तो चिज हो तपाईँ हामीलाई जसले हाम्रो आत्मालाई, हाम्रो मनलाई, हाम्रो हृदयलाई छुन्छ। त्यो वचन जसले तपाईँ हामीलाई परिवर्तन गर्छ। जबसम्म वचनले तपाईँ हामीलाई हाम्रो हृदयमा छुँदैन, हाम्रो मुटुमा छुँदैन, हाम्रो दिलमा छुँदैन होइन, तबसम्म त्यो वचनले तपाईँ हाम्रो जीवनमा काम गर्दैन। अनि हरेक समय बोल्दै गर्दाखेरि कुनै न कुनै कुराले तपाईँ हामीलाई छुइरहेको हुन्छ। अनि त्यति बेला तपाईँ हामीले यो कुरा सम्झिनुपर्छ कि परमेश्वरको वचन चाहिँ जीवित छ अनि उहाँको वचनले मेरो जीवनमा कुन कुन ठाउँमा के कुराहरू भर्नुपर्ने रहेछ, फ्याँक्नुपर्ने रहेछ अथवा मैले सुधार गर्नुपर्ने रहेछ भन्ने कुराहरू हामी थाहा पाउँछौँ। हामी रोमी 2 अध्यायको हामी 17 लिएर 29 पदबाट हामी हेर्नेछौँ। म सर्वप्रथम तपाईँहरू सबैजनालाई म आजको वचनमा यसघडी म स्वागत गर्दै म यो वचनको खण्ड म पाठ गर्न लागिरहेको छु। आउनुहोस् हामी सबैजनाले मिलेर यो वचनलाई पाठ गरौँ। तपाईँ सबैजनाले बाइबल ल्याउनु भएको छ होला भन्ने मलाई लागेको छ अनि सबैजनाले बाइबल निकाल्नु होला। म तपाईँहरू सबैजनाको लागि म यहाँ पढ्नेछु। रोमी 2 अध्यायको 17 लिएर हामी 29 पद हामी यो लामो खण्ड छ, यो खण्डलाई हामी पढौँ। यसको शीर्षक यहुदी र व्यवस्था भनेर लेखिएको छ। तर यदि तिमीहरू यहुदी हुँ भनी व्यवस्थामा भर परेर परमेश्वरसँगको सम्बन्धमा घमण्ड गर्छौ र उहाँको इच्छा जान्दछौ र व्यवस्थाबाट सिकाइएका उत्तम कुराहरू मन्जुर गर्दछौ र यदि तिमीलाई यो निश्चय छ कि तिमी अन्धारको अगुवा हौ, अन्धकारमा हुनेहरूका निम्ति ज्योति हौ, मूर्खहरूलाई सुधार्छौ, अपरिपक्वहरूलाई शिक्षा दिन्छौ, किनभने व्यवस्थामा नै सम्पूर्ण बुद्धि र सत्यता प्राप्त गरेका छौ। यसरी जब तिमी अरूहरूलाई सिकाउँछौ त के आफैलाई चाहिँ सिकाउँदैनौ? यहाँ प्रश्न छ। जब तिमी चोरीको विरुद्धमा प्रचार गर्छौ के तिमी आफै चाहिँ चोरी गर्छौ? तिमी जसले व्यभिचार नगर भनी भन्छौ के तिमी आफै चाहिँ व्यभिचार गर्छौ? तिमी जो मूर्तिहरू घिनाउँछौ के तिमी आफै मन्दिरहरू लुट्छौ? तिमी जो व्यवस्थामा घमण्ड गर्दछौ के व्यवस्था उल्लङ्घन गरेर परमेश्वरको अनादर गर्छौ? किनभने लेखिएको छ, अन्य जातिहरूको बीचमा परमेश्वरको नाउँ तिमीहरूद्वारा नै निन्दित भएको छ। व्यवस्था पालन गर्दछौ भने खतनाबाट साँच्चै नै लाभ हुन्छ, तर व्यवस्था उल्लङ्घन गर्छौ भने तिम्रो खतना बेखतना हुन्छ। यदि शरीरमा बेखतना भएकोले व्यवस्थाका धार्मिक विधान पालन गर्दछ भने के त्यसको बेखतना खतना जस्तै खतना नै बनिने छैन र? तब शरीरमा खतना नभएर पनि व्यवस्था चाहिँ पालन गर्नेहरूले लिखित व्यवस्था भएका र खतना पनि भएका तिमीहरू व्यवस्था उल्लङ्घन गर्नेहरूलाई दोषी ठहराउँछन्। हामीले हेर्दै जानुपर्छ है त, ध्यान गर्दै। बाहिरी रूपले मात्र यहुदी हुने चाहिँ साँचो यहुदी होइन, यसरी नै साँचो खतना पनि बाहिरी र शारीरिक कुरा होइन। यहुदी त्यो हो जो भित्री रूपले यहुदी हो र साँचो खतना चाहिँ हृदयको कुरा हो, जो आत्मिक कुरा हो, लिखित व्यवस्थाको कुरा होइन। यस्तो मानिसको प्रशंसा मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ। आमेन। प्रभुलाई महिमा अनि प्रशंसा भएको होस्। हामीले यो खण्डलाई पाठ गरेका छौँ अनि तपाईँहरूले विचार गर्नुभयो होला, कति कुराहरू हामीले पढ्दा पनि हामीले थाहा पाइसकेका छौँ। यो खण्डलाई आज हामी हेर्दैछौँ। आजको मैले वचनको शीर्षक क्रिस्चियन चाहिँ एउटा धर्म होइन तर हाम्रो भित्री जीवनको परिवर्तन हो भन्ने कुरा मैले राखेको छु होइन। यो खण्डले आज तपाईँ हामीलाई ख्रिस्टमा हामी को हौँ भन्ने सत्यता प्रकट गराउँछ। हामी ख्रिस्टमा चाहिँ को हौँ त? हु एम आई इन क्राइस्ट? म ख्रिस्टमा को हुँ? हु वी आर इन क्राइस्ट? हामी ख्रिस्टमा को हौँ? यो खण्ड वास्तवमा तपाईँ हामीले हेर्छौँ भने सिधै यसको शीर्षकले पनि देखाउँदछ कि यो खण्ड जुन पावलले लेखेका छन्, यो खण्ड रोममा भएका ती यहुदी जातिलाई लेखेका हुन् जसले चाहिँ म यहुदी हो, मलाई व्यवस्था थाहा छ। एउटा यहुदी भएर यहुदी धर्मलाई पालन गर्ने अनि आफ्नो धर्ममा घमण्ड गर्ने, त्यो व्यवस्थामा घमण्ड गर्ने त्यो व्यक्तिहरूलाई सम्बोधन गरेर लेखेको कुरा तपाईँ हामी देख्दछौँ। किनभने शीर्षकहरूले नै कति कुरा छ तपाईँ हामी थाहा पाउँछौँ कि यहुदीहरू र व्यवस्था, यहुदी र व्यवस्था भन्ने जुन शीर्षक छ, यो शीर्षकभित्र लेखिएको जुन कुराहरू छ, जुन वचन छ, परमेश्वरले दिनुभएको जुन वचन छ, त्यो समयका यहुदीहरूलाई, रोममा भएका
रोमको मण्डली भएका ती यहुदीहरूलाई अनि आज तपाईँ हामीलाई यो वचन अति नै गहिरो छ अनि अति नै महत्त्वपूर्ण छ तपाईँ हाम्रो लागि। त्यो समयका ती यहुदीहरूलाई मात्र होइन, आज तपाईँ हामी ख्रीष्ट येशूमा विश्वास गर्ने हामी उहाँका चेलाहरूलाई, उहाँको छोराछोरीहरूलाई पनि, आज हामी विश्वासीहरूलाई पनि यो अति नै महत्त्वपूर्ण कुरा छ। तपाईँ हामीले एक अध्यायमा हामीले पावलले चाहिँ मानिस जातिहरूको पापको बारेमा कुरा गरेको कुरा हामीले हेऱ्यौँ। धेरै लामो हामीले समय लगाएर त्यो रोमी एक अध्यायलाई हामीले हेरेका थियौँ। भनेदेखि 2 अध्यायमा चाहिँ उनले धार्मिक देखिने मानिसहरूलाई सम्बोधन गरेका छन्। यो 2 अध्याय पूर्ण रूपमा चाहिँ धार्मिक रूपमा 1 देखि लिएर 29 सम्म यो लामो पुरै खण्ड चाहिँ क्रिस्चियनहरू देखिने, एउटा धर्मी जस्तो देखिने व्यक्तिहरूलाई अथवा क्रिस्चियनहरूलाई चाहिँ सम्बोधन गरेर पावलले लेखेका हुन्। अनि हामी आगामी हप्ताहरूमा हेर्दै जानेछौँ। रोमी 3 अध्याय चाहिँ पावलले एउटा निष्कर्ष दिएका छन् कि सबै मानिस चाहिँ पापी छन् भन्ने कुरा पावलले रोमी 3 अध्यायमा गएर चाहिँ उनले खुलाएको तपाईँ हामी देख्दछौँ। आज हामी ख्रीष्टमा चाहिँ को हौँ त? त्यो समयमा हामीले यसलाई सरल तपाईँ हामीले हेर्छौँ भनेदेखि पावलले त्यो यहुदीहरू, त्यो समयमा भएका रोमको मण्डली भएका त्यो यहुदीहरूलाई उनले के भनेका छन् भन्दाखेरि, तर तिमी यहुदी हुँ भनी व्यवस्थामा भर पर्नेहरू, परमेश्वरमा तिमीहरू परमेश्वरको सम्बन्धमा घमण्ड गर्छौ। म नै यहुदी हुँ भने तिमीहरू व्यवस्थामा भर परेर परमेश्वरको सम्बन्धमा घमण्ड गर्छौ अनि उहाँबाट सबै कुरा तिमीहरूले सिकेका छौ, जानेका छौ। एउटा व्यङ्ग्यात्मक रूपमा हामी देख्दछौँ। हामी 17 देखि लिएर हामीले 20 पद हामी हेऱ्यौँ भनेदेखि पावलले यो खण्डलाई हामीले ध्यान दिएर हेर्नुपर्ने हुन्छ। हेर्दै गर्दाखेरि पावलले कसरी यो पत्र लेखेका छन् त त्यो समयको व्यक्तिहरूलाई भन्ने कुरा तपाईँ हामी थाहा पाउँछौँ। 17 देखि 20 पदमा हामीले हेऱ्यौँ भनेदेखि एउटा व्यङ्ग्यात्मक रूपमा कुरा हामी देख्दछौँ। हामीले रोमी 2 अध्यायको 17 देखि 20 पदमा हामीले हेऱ्यौँ भनेदेखि किन चाहिँ उनले यसरी भने त भन्ने कुरा तपाईँ हामी यहाँ देख्दछौँ। अनि 21 देखि त्यसको जवाब तपाईँ हामी पाउँदछौँ। अब हामी यो कुरालाई हामी 4वटा भागमा छोटकरीमा अब हामी हेर्न लागिरहेका छौँ। पहिलो कुरा चाहिँ आज तपाईँ हामीले यो कुरा बुझ्नुपर्छ कि त्यो समयमा भएका रोमको मण्डलीलाई मात्र होइन, त्यो रोमको मण्डली भएका यहुदीहरूलाई मात्र होइन, आज हामी ख्रीष्टमा हुनेहरूलाई, ख्रीष्ट यसमा विश्वास गर्नेहरूलाई पनि यो कुरा आज परमेश्वरले यो वचनबाट भन्दै हुनुहुन्छ। त्यो समयमा रोमको मण्डलीमा भएका ती यहुदीहरूले व्यवस्थामा भर परेका थिए। व्यवस्थामा भर परेर चाहिँ परमेश्वरसँगको सम्बन्धमा उनीहरूले घमण्ड गरेका थिए। आज तपाईँ हामी पनि कतिपय अवस्थाहरूमा त्यस्तै नै त्यो समयमा रोममा भएका ती यहुदीहरू जस्तै नै हामी पनि परमेश्वरको सम्बन्धमा घमण्ड गरिरहेका हुन्छौँ। हामी क्रिस्चियन भएर पनि मैले जस्तो कसैले पनि केही कुरा जान्दैन, म क्रिस्चियन हुँ होइन, मलाई बाहेक अरू कसैलाई केही पनि थाहा छैन, अरूलाई चाहिँ तुच्छ ठान्ने व्यक्ति तपाईँ हामी भइरहेको हुन सक्छौँ। हामीले हाम्रो वरदानहरूमा हामीले कतिपय अवस्थाहरूमा हाम्रो जीवनको धेरै भागहरू छ, ख्रीष्टमा विश्वास गरिसके पछाडि पनि हामीले त्यो ठाउँलाई फ्याँक्नुपर्ने धेरै भागहरू छ। अनि त्यो भागहरूलाई चाहिँ तपाईँ हामीले यसरी नै उहाँको वचनबाट सिक्दै अनि हामीले हाम्रो जीवनमा त्यो वचनहरू लागू गर्दै तपाईँ हामीले चाहिँ ती कुराहरूलाई फ्याँक्नु पर्ने हुन्छ। ती अशुद्ध कुराहरूलाई तपाईँ हामीले धुनु पर्ने हुन्छ उहाँको वचनले, उहाँको रगतले। अनि आजको यो सन्देश चाहिँ आज त्यो तपाईँ हाम्रो लागि पनि हो। त्यो समयमा भएका ती रोमीहरूलाई मात्र होइन, रोमको मण्डली भएका ती यहुदीहरूलाई मात्र होइन, यो सन्देश चाहिँ आज तपाईँ हाम्रो लागि पनि हो। अनि आज तपाईँ हामी हरेकलाई जो चाहिँ तपाईँ हामी चर्चमा आउँछौँ, हामी बाइबल बोक्छौँ, भजनहरू गाउँछौँ, उहाँको आराधना गर्छौँ, त्यो व्यक्ति जसको चाहिँ हृदय चाहिँ परिवर्तन भएको छैन, त्यो व्यक्तिहरूको लागि पनि परमेश्वरले आज तपाईँ हामीलाई यो वचनबाट बोल्दै हुनुहुन्छ। 17 देखि लिएर हामीले 20 पदमा तपाईँ हामीले हेर्दछौँ भनेदेखि यहाँ यहुदीहरूले एउटा घमण्ड गरेको छ। के चाहिँ घमण्ड गरेको छ भनेदेखि चाहिँ व्यवस्थामा, त्यो व्यवस्थामा चाहिँ यहुदीहरूले यति घमण्ड गर्थे कि म चाहिँ सर्वोच्च परमेश्वरको चाहिँ के हो त, म सर्वोच्च परमेश्वरको एउटा आराधक पुजारी, उहाँसँग उहाँ बाहेक उहाँलाई मैले बाहेक अथवा आफूले चाहिँ उनीहरूले के सोच्थे भन्दाखेरि मैले बाहेक अरू व्यक्तिले अथवा म जस्तो मान्छे कोही पनि छैन, मेरो सम्बन्ध चाहिँ सिधै परमेश्वरसँग छ भन्ने उनीहरूले घमण्ड गर्थे। यहाँ के भन्दैछन् त पावलले भन्दाखेरि व्यवस्थामा भर पारेर परमेश्वरसँगको सम्बन्धमा चाहिँ घमण्ड गर्छौँ। हेर्नु चाहिँ परमेश्वरसँगको सम्बन्धमा त्यो समय भएका ती रोममा भएका ती रोमी यहुदीहरूले चाहिँ के गर्थे त, घमण्ड गर्थे।
अनि पावलले स्पष्ट रूपमा के भन्दैछ त भन्दाखेरि उनीहरूको घमण्ड गर्ने एउटा कारण के थियो भन्दाखेरि व्यवस्था थियो, ल थियो होइन। 613वटा व्यवस्था भन्छ, 619वटा व्यवस्था भनेर भन्छ होइन। व्यवस्था धेरै छ, त्यो चाहिँ एउटा आदेश हो, त्यो एउटा चाहिँ परमेश्वरले दिनुभएको कानुनहरू यहुदीहरूलाई दिनुभएको थियो होइन, मोसाद्वारा परमेश्वरले दिनुभएको थियो। अनि उनीहरू चाहिँ के कुरामा घमण्ड गर्थे भन्दाखेरि एउटा व्यवस्थामा उनीहरू घमण्ड गर्थे। अनि उनीहरूले खतना पाएका थिए, जो खतनाको करार तपाईँ हामी देख्छौँ, अब्राहमबाट खतनाको करार हामीले सुरु भएको, खतना परमेश्वरले सुरु गर्नुभएको, अब्राहम र इसाकबाटको खतनाको कुराहरू तपाईँ हामी देख्दै जान्छौँ, इस्माइलको खतना भएको कुरा तपाईँ हामी देख्दै जान्छौँ। त्यस पछाडि अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो उनीहरू व्यवस्था उनीहरूलाई दिएको थियो, परमेश्वरले व्यवस्था दिनुभएको थियो, खतनाको करार परमेश्वरले यहुदीहरूलाई दिनुभएको थियो। अनि यो सबै कुराहरूले गर्दा चाहिँ उनीहरू चाहिँ एउटा घमण्ड उनीहरू भएका थिए। मसँग मात्र परमेश्वरको सम्बन्ध छ, म बाहेक अरू कुनै पनि मानिसहरूसँग चाहिँ परमेश्वरको सम्बन्ध छैन भन्ने एउटा उनीहरूको एउटा मनमा एउटा घमण्ड थियो। यो कस्तो व्यङ्ग्यात्मक रूपमा पावलले भनेका छन् भन्दाखेरि, तर तिमी यहुदी हौ भनी व्यवस्थामा भर परेर परमेश्वरसँगको सम्बन्धमा घमण्ड गर्छौ, कमा दिएको छ। त्यस पछाडि अब पावलले अगाडि के भन्छ त भन्दाखेरि, उहाँको इच्छा जान्दछौ र व्यवस्थामा सिकाएको उत्तम कुराहरू मन्जुर गर्दछौ। यो कुरा पावलले अब भन्दैछन् कसलाई? ती यहुदीहरू, रोमको मण्डली भएका ती यहुदीहरूलाई। र यदि तिमीलाई यो निश्चय छ कि तिमी अन्धका अगुवा हो, उसलाई अनि यो पनि पावलले भन्दैछ कि तिमी परमेश्वरसँगको सम्बन्धमा घमण्ड गर्छौ, तिमीले व्यवस्थाबाट परमेश्वरले जुन कुराहरू सिकाउनु भएको थियो त्यो कुराहरूको उत्तम कुराहरूको तिमीहरूले मन्जुर गर्छौ, त्यो कुरालाई तिमी स्वीकार गर्छौ। अनि यदि तिमीलाई यो निश्चय छ कि तिमी चाहिँ के हो त अन्धका अगुवा हो। अनि पावलले के भन्दैछ त त्यो रोमीहरूलाई भन्दाखेरि, त्यो रोममा भएका यहुदीहरूलाई भन्दाखेरि कि तिमीहरूलाई चाहिँ निश्चय थाहा छ कि तिमीहरू चाहिँ अन्धका अगुवा हौ, अन्धहरूको चाहिँ अगुवा हौ। अथवा अहिले हामीले भन्यो भने म चाहिँ एउटा अन्धको अगुवा हौ भन्ने चाहिँ एउटा के गरेको थियो त त्यो यहुदीहरूले चाहिँ एउटा के गरेको थियो, एउटा घमण्ड। उनीहरू एउटा सम्बन्ध परमेश्वरसँग एउटा सम्बन्ध भएको कारणले, सम्बन्धमा उनीहरूले घमण्ड गरेको कारणले गर्दा, व्यवस्थामा भर परेर उनीहरूले चाहिँ परमेश्वरसँग सम्बन्धमा घमण्ड गरेको कारणले गर्दा चाहिँ यी कुराहरू चाहिँ पावलले यहाँ भन्दैछन्। जुन कुरा यहाँ पावलले भनेका छन् कि अन्धहरूको अगुवा हो, अन्धकारमा हुनेहरूको निम्ति ज्योति हो, मूर्खहरूलाई तिमीहरू सुधार्छौ, अपरिपक्वहरूलाई तिमीहरूले शिक्षा दिन्छौ, किनभने व्यवस्थाबाट नै तिमीहरूले सम्पूर्ण बुद्धि र सत्यता प्राप्त गरेका छौ भन्ने कुरा यहाँ पावलले यहाँ 20 पक्षमा भनेर भन्छन्। अब यो कुरा तपाईँ हामीले हेर्दै गर्दाखेरि आज तपाईँ हामीले पनि ध्यान दिनुपर्ने कुराहरू हुन्छ। आज तपाईँ हामीलाई धेरै एउटा के छ भन्दाखेरि घमण्ड गर्ने कारणहरू हामी धेरै छौँ। किनभने हामी कोही बेला यो सोच्छौँ कि म बाहेक चाहिँ कोही पनि स्वर्ग जाँदैन भन्ने कुरा सोच्छौँ। हामीले एउटाले अर्को विश्वासीलाई हामीले एउटै नजरले हामीले हेरी नराखेका हुन सक्छौँ। हामीले एउटाले अर्कालाई तुच्छ ठानिराखेका हुन्छौँ। मान्छेले आज धेरै घमण्ड गर्छ धेरै कुराहरूमा। आज एउटा क्रिस्चियन परिवारमा म जन्मेको भनेर मान्छेले घमण्ड गर्छ होइन। अर्को महत्त्वपूर्ण कुराहरू चाहिँ म चाहिँ मण्डलीको सदस्य हो, म मण्डलीमा निरन्तर म जान्छु, सेवामा निरन्तर जान्छु, म त एउटा पास्टरको छोरा हो, अगुवाको छोरा हो, फलानाको छोरा छोरी हो भनेर भन्छ। म अरूभन्दा राम्रो म आराधना गर्छु, अरूभन्दा म राम्रो वचन बोल्छु होइन, अरूभन्दा म राम्रो लिड गर्छु, विभिन्न कुराको घमण्ड हुन्छ। म चाहिँ अरूले भन्दा धेरै दशंश दिन्छु, अरूले भन्दा धेरै भेटी दिन्छु। यो घमण्ड गरेर मान्छे हाम्रो हृदयमा हुन सक्छ। तर तपाईँ हामीलाई आज परमेश्वरले भन्दै हुनुहुन्छ ती सबै कुराहरूलाई चाहिँ तपाईँ हामीले छोड्नु पर्ने हुन्छ। किनकि यहाँ व्यवस्थामा सिकाएको सबै कुराहरूको तिमीहरूले मन्जुर गर्छौ अनि परमेश्वरसँगको सम्बन्धमा तिमीहरूले घमण्ड गर्छौ भन्ने कुरा यहाँ पावलले आज रोमको मण्डललाई भन्दैछन्। अनि अर्को कुरा चाहिँ यो पावलले किन भने यो व्यङ्ग्यात्मक कुरा चाहिँ किन पावलले भने, वास्तवमा उनीहरू यस्तो थिएनन् होइन, वास्तवमा उनीहरू यस्तो छैनन्। तर पावलले चाहिँ किन भन्दैछ त यहाँ 21 दिन अब हामीले हेऱ्यौँ भनेदेखि यहाँ 21 दिन अर्को दोस्रो कुरा चाहिँ अरूलाई सिकाउने अनि आफै चाहिँ नगर्ने। यहाँ चाहिँ के छ त पहिलो कुरा चाहिँ के थियो भन्दाखेरि उनीहरूको चाहिँ एउटा ती यहुदी जो रोमको मण्डली भएका ती यहुदीहरूको चाहिँ एउटा झुटो आत्मविश्वास तपाईँ हामी देख्दछौँ। हामीले 17 देखि लिएर 20 पदलाई हामीले हेऱ्यौँ भनेदेखि दोस्रो कुरा तपाईँ हामीले 21 देखि लिएर हामीले 24 पदलाई तपाईँ हामीले हेर्दछौँ भनेदेखि अरूलाई सिकाउने तर आफै चाहिँ पालन नगर्ने व्यक्तिहरू थियो। पावलले किन चाहिँ यो कुरा भन्दै थियो त भन्दाखेरि उनीहरूले अरूलाई त सिकाउँथ्यो तर उनीहरू चाहिँ आफै पालन गर्थेनन्। यहाँ 21 पदबाट पावलले यसरी सुरु गर्छन् कि जब तिमी अरूहरूलाई सिकाउँछौ त के आफै चाहिँ सिकाउँदैनौ?
आफूलाई चाहिँ सिकाउँदैनौ। जब तिमी चोरीको विरुद्धमा प्रचार गर्छौ के तिमी आफै चाहिँ चोरी गर्छौ? यो स्पष्ट रूपमा छ हैन। तिमी जसले व्यभिचार नगर भने भन्छौ तिमी आफै चाहिँ व्यभिचार गर्छौ। यहाँ प्रश्नै प्रश्न छ। हेर्नुस् है, जो मूर्तिहरू घिनाउँछौ के तिमी आफै चाहिँ मन्दिरहरू लुट्छौ? प्रश्नै प्रश्न छ। तिमी जो व्यवस्थामा घमण्ड गर्छौ के व्यवस्था उल्लङ्घन गरेर परमेश्वरको अनादर गर्छौ? यहाँ प्रश्न। किनभने पहिला चाहिँ व्यवस्थाबाट चाहिँ सबै कुरा म सिकाइएको छु भनेर व्यवस्था जानेको कारणले गर्दाखेरि यहुदीहरूले चाहिँ परमेश्वरसँगको सम्बन्धमा घमण्ड गरिरहेका थिए। तर वास्तवमा चाहिँ के थियो त भन्दाखेरि यहाँ तिमी जो व्यवस्थामा घमण्ड गर्छौ के व्यवस्था उल्लङ्घन गरेर परमेश्वरको अनादर गर्छौ? उनीहरूले वास्तवमा व्यवस्था उल्लङ्घन उनीहरूले गरिरहेका थिए। किनभने लेखिएको छ अन्य जातिहरूको बिचमा परमेश्वरको नाउँ तिमीहरूद्वारा नै निन्दित भएको छ। यो हामीले यशाया 52को 5 पदमा प्रभुले बोल्नुभएको जुन अगमबाणी चाहिँ यशायाले गरेको त्यो कुरा तपाईँ हामी यहाँ देख्दछौँ। यहाँ पावलले यो कुरा लेखेका छन् कि अन्य जातिहरूको बिचमा परमेश्वरको नाउँ चाहिँ तिमीहरूद्वारा नै निन्दित भएको छ भन्ने कुरा पावलले यहाँ भन्दैछन्। वास्तवमा यहुदीहरूले त्यो समयमा रोमको मण्डलीमा भएका ती यहुदीहरू वास्तवमा उनीहरूले चाहिँ सबै कुराहरू चाहिँ आफूलाई चाहिँ मै हुँ भन्ने सोच्थ्यो। उनीहरूले चाहिँ म चाहिँ संसार अन्धकारमा हुने त्यो अन्धकारको ज्योति हुँ। अन्धकारमा संसारमा छ तर पनि देखेको छैन, सत्यता के हो भने देखेको छैन हैन। त्यस्तो व्यक्तिहरूको चाहिँ म चाहिँ ज्योति हुँ, मलाई चाहिँ यो कुरा निश्चय थाहा छ। म चाहिँ अन्धकारमा हुनेहरूको निम्ति चाहिँ एउटा ज्योति हुँ। मूर्खहरूलाई म सुधार्छु, अपरिपक्वहरूलाई म शिक्षा दिन्छु। यो कुराहरूमा उनीहरूले घमण्ड गरिरहेका थिए। तर वास्तवमा उनीहरूले यो कुराहरूलाई उनीहरूले पालन गरिरहेका थिएन। उनीहरूले चाहिँ परमेश्वरको वचनलाई पालन गर्ने होइन, तर परमेश्वरको व्यवस्थालाई चाहिँ उल्लङ्घन गरेर अनि जातिहरूको बिचमा चाहिँ उनीहरूले परमेश्वरको नाउँलाई चाहिँ निन्दा गरिरहेका थिए। आज तपाईँ हामीले यहाँ हेर्दछ भनेदेखि 21 पदमा अति नै महत्त्वपूर्ण कुरा छ कि जब तिमी अरूलाई सिकाउँछौ त आफैलाई चाहिँ सिकाउँदैनौ। अरूलाई चाहिँ सिकाउँछौ हामी तर आफैलाई चाहिँ हामीले सिकाउँदैनौँ। अथवा अरूलाई चाहिँ हामीले गर्नुपर्छ भनेर भन्छौँ तर आफै चाहिँ गर्दैनौँ हैन। अरूलाई चाहिँ दशंश दिनुपर्छ भन्छौँ तर हामी आफै चाहिँ दिँदैनौँ। अरूलाई व्यभिचार नगरेर तपाईँ हामी भन्छौँ तर आफै चाहिँ व्यभिचार गर्छौँ हैन। यो चाहिँ बहुतै डरलाग्दो कुरा हो हैन। अरूलाई चाहिँ मूर्ति पूजा नगर्नु भनेर भन्छौँ तपाईँ हामी तर आफै चाहिँ हामी त्यो घिनलाग्दो पैसालाई विभिन्न कुरालाई मूर्ति बनाएर तपाईँ हामी हिँडिरहेका हुन्छौँ। आज तपाईँ हामीलाई त्यो समयको मण्डललाई रोमको मण्डलीमा भएका ती यहुदीहरूलाई मात्र होइन, आज हामी ख्रीष्ट येशूमा विश्वास गर्ने विश्वासीहरूको लागि पनि यो हो। त्यो समयमा एउटा समस्या थियो होइन यहुदीहरूको भनेदेखि आज तपाईँ हामीसँग अर्को सम्बन्ध, अर्को समस्या, अर्को कुराहरू तपाईँ हाम्रो जीवनमा भइराखेको हुन सक्छ। तर आज पावलले यो कुराहरू किन भन्दैछन् भन्दाखेरि हामीले चाहिँ आफूले जस्तोसुकै कुरा जाने तापनि त्यो कुराहरूमा चाहिँ तपाईँ हामीले कहिले पनि घमण्ड नगरौँ। अरूलाई जस्तो कुरा सिकाउँछौँ त्यो सिकाउनुभन्दा अगाडि चाहिँ हामीले त्यो कुरा के गरौँ? आफैले पालन गरौँ। जबसम्म हामीले आफै चाहिँ वचन पालन गर्दैनौँ र अर्कालाई पालन गरौँ भनेर भन्छौँ त्यो वचनले काम गर्दैन होइन। हामी कोसिस गरि नै रहनुपर्छ हरेक समय हरेक घडी। हाम्रो छोराछोरीले मानोस् या नमानोस् बोल्नु कहिले पनि छोड्नु हुँदैन हैन। हामीले कहिले छोड्नु हुँदैन। हामीले अर्कोले विश्वास नगरोस् त्यो व्यक्तिलाई हामीले भन्न कहिले पनि छोड्नु हुँदैन। किनकि परमेश्वरले वचन भन्नुहुन्छ कि हामीले उहाँको वचनलाई घोषणा गर्न कहिले पनि हामीले छोड्नु हुँदैन। उहाँले दिनुभएको काममा कहिले पनि तपाईँ हामी पछि हट्नु हुँदैन। आज तपाईँ हामीलाई परमेश्वरले यो खण्डबाट एउटा महत्त्वपूर्ण कुरा तपाईँ हामीलाई भन्दै हुनुहुन्छ। परमेश्वरले तपाईँ हामीलाई बाइबल उहाँको वचन तपाईँ हामीलाई दिनुभएको छ। आज तपाईँ हामी वचनको साँचो सिद्धान्तहरूलाई मान्छौँ होइन। तर तपाईँ हामीले ध्यान दिनुपर्ने हुन्छ कि हामी आफै चाहिँ परिवर्तन भएका छौँ कि छैनौँ होइन। यो वचनले तपाईँ हामीलाई परिवर्तन गरेको छ कि छैन। घरमा समस्या आउँदै गर्दाखेरि तपाईँ हामी कति गनगनाउँछौँ। आफ्नो छोराछोरीहरूको बिचमा समस्या आउँदै गर्दाखेरि, मण्डलीमा समस्या आउँदै गर्दाखेरि, आफ्नो घर परिवारमा, आफ्नो इष्टमित्रको बिचमा, समाजमा समस्या आउँदै गर्दाखेरि तपाईँ हामी कस्तो छौँ त्यो कुराहरूले तपाईँ हामीलाई कस्तो प्रतिक्रिया दिन्छौँ त्यो कुराहरूले तपाईँ हामीलाई बताउँछ। आफैले तपाईँ हामीले यो कुराहरू चाहिँ महसुस गर्नुपर्ने हुन्छ कि म चाहिँ कस्तो छु त। गनगन कतिको धेरै गनगन हुन्छ होइन, कति धेरै हामी आत्तिन्छौँ। तपाईँ हामीले ध्यान दिनुपर्ने कुरा छ आज। अनि यहाँ अर्को 25 देखि लिएर अब हामी 27 पदलाई हामी हेर्दछौँ भनेदेखि परमेश्वर चाहिँ बाहिरी चिन्ह होइन तर भित्री रूपमा परिवर्तन भएको चाहनुहुन्छ भन्ने कुरा यहाँ पावलले लेखेका छन्। त्यो समयमा भएका रोमको मण्डलीलाई यो शिक्षा पावलले दिँदैछन् कि तिमीहरूको बाहिरी चिन्ह खतना बाहिरी चिन्ह थियो अनि
तपाईँ हामीले हेर्दछौँ भनेदेखि जुन कुरा परमेश्वरले व्यवस्थामा दिनुभएको थियो त्यो सबै कुराहरू चाहिँ के थियो त? एउटा बाहिरी चिन्हहरू थियो, शारीरिक चिन्हहरू थियो। तर परमेश्वरले चाहिँ यहाँ के भन्दै के चाहनुहुन्छ भन्ने कुरा यहाँ पावलले त्यो समयमा रोमको मण्डली भएका ती यहुदीहरूलाई सिकाउँदैछन् भन्दाखेरि परमेश्वरले चाहिँ बाहिरी चिन्ह होइन तर भित्री रूपमा तिमीहरू परिवर्तन भएको चाहनुहुन्छ भन्ने कुरा चाहिँ पावलले रोमको त्यो मण्डलीमा भएका ती यहुदीहरूलाई सिकाउने उनले कोसिस गरिरहेका छन्। आज परमेश्वरले तपाईँ हामीलाई यो कुरा सिकाउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँ हामीलाई बाहिरी रूपमा होइन, बाहिर रूपमा तपाईँ हामी कस्तो छौँ? हामी त लुगा लगाएर राम्रो राम्रो मेकअपहरू गरेर होइन, विभिन्न कुराहरू लगाएर कोट सोट पहिरेर तपाईँ हामी बसेको हुन सक्छौँ। अर्काले देख्दा बाहिरी आँखाले देख्दा तपाईँ हामी भला पनि देख्न सक्छौँ, इमान्दार देख्न सक्छौँ, देखिन सक्छौँ। तर भित्री रूपमा चाहिँ तपाईँ हामी कस्तो छौँ भन्ने कुरा चाहिँ परमेश्वरले देख्नुहुन्छ। यस कारणले गर्दाखेरि यो गहिरो सत्यता चाहिँ तपाईँ हामीले जान्नुपर्ने हुन्छ। यो 25 दिन 27 पद म यहाँ पढ्दैछु तपाईँको बिचमा। व्यवस्था पालन गर्दछौ भने त खतनाबाट साँच्चै नै लाभ हुन्छ, तर व्यवस्था उल्लङ्घन गर्दछौ भने तिम्रो खतना बेखतना हुन्छ। हेर्नुहोस् है कति गहिरो कुरा छ। यदि शरीरमा बेखतना भएकोले व्यवस्थाका धार्मिक विधान पालन गर्दछ भने के त्यसको बेखतना खतना नै गनिने छैन र? तब शरीरमा खतना नभएर पनि व्यवस्था चाहिँ पालन गर्नेहरूले लिखित व्यवस्था भएका र खतना पनि भएका तिमी व्यवस्था उल्लङ्घन गर्नेहरूलाई दोषी ठहराउँछन्। यहाँ यहुदीहरूलाई परमेश्वरले के दिनुभएको थियो? खतना चाहिँ एउटा परमेश्वरसँगको एउटा करारको चिन्ह थियो। खतना चाहिँ परमेश्वरले खतनाको करार अब्राहमसँग गर्नुभएको थियो अनि त्यो खतनाको करार चाहिँ एउटा चिन्ह थियो। यहुदीहरूसँग परमेश्वरले गर्नुभएको एउटा करारको चिन्ह थियो। तर यहाँ पावलले के भन्छन् त भन्दाखेरि तर यदि व्यवस्था पालन गर्दैनौ भनेदेखि खतना चाहिँ बेकार हुन्छ होइन, बेखतना नै गनिन्छ भनेर यहाँ पावलले भन्दैछन्। अनि यहाँ आज तपाईँ हाम्रो लागि चाहिँ के छ त भन्दाखेरि परमेश्वरले वचन हामीलाई दिनुभएको छ। तपाईँ हामीलाई वचन थाहा छ, तपाईँ हामी वचन पढ्छौँ, तपाईँ हामी अरूलाई वचन सिकाउँछौँ, हामी अरूलाई आराधना पनि गर्छौँ, हामी प्रभुको महिमा पनि गर्छौँ, प्रशंसा पनि गर्छौँ अनि हामी वचनको पनि ठुलो ठुलो कुराहरू गर्छौँ। तर वास्तवमै तपाईँ हामी परिवर्तन भएका छैनौँ भने, आफैले परिवर्तन भएका छैनौँ भनेदेखि त्यसको कुनै पनि अर्थ नै छैन। यहाँ पावलले स्पष्ट रूपमा भन्छन् कि तिमीहरूको खतना चाहिँ के गरिन्छ त? बेखतना नै गरिन्छ। यदि व्यवस्था तिमीले पालन गर्छौ भने खतनाको लाभ छ। आज तपाईँ हामीले पनि परमेश्वरको वचन पालन गर्छौँ भने तपाईँ हामीलाई लाभ छ, फाइदा छ होइन। हामीले अरूलाई सिकाएको पनि फाइदा हुन्छ। तर तपाईँ हामीले नै परमेश्वरको वचन पालन गर्दैनौँ भनेदेखि, हामीले अरूलाई पालन गर्नु भनेर भन्छौँ भनेदेखि त्यसको कुनै पनि फाइदा हुँदैन होइन। अरूलाई चाहिँ हामी वचन पालन गर्नु भनेर सिकाउँछौँ, तर हामी आफै चाहिँ हामी चाहिँ आफै चाहिँ वचन पालन गर्दैनौँ भनेदेखि त्यसको कुनै पनि अर्थ छैन। सिधा अर्थ तपाईँ हामीले देख्दछौँ होइन। यस कारणले गर्दाखेरि आज तपाईँ हामीलाई पनि बाहिरी चिन्हहरू धेरै छन्। हाम्रो बत्तिसमा बाहिरी चिन्ह हो। हामीले पानी बत्तिसमा ल्याउँ, यो एउटा व्यक्ति चाहिँ आज ख्रिस्टलाई पछ्याउने अथवा मण्डलीको एउटा सदस्य भयो भने, आजदेखि यो व्यक्तिले उद्धार पायो भने बाहिरी चिन्ह हो त्यो। अनि चर्चमा सदस्य हुन्छ, त्यो पनि बाहिरी चिन्ह हो। अनि हामी क्रिस्चियन भनेर हामी चिनिन्छौँ होइन, इसाई भनेर तपाईँ हामीलाई चिन्छ, त्यो पनि एउटा बाहिरी चिन्ह हो। तपाईँ हामीले आज क्रिस्चियनहरूले धेरै हेर्छौँ भनेदेखि घाँटीमा क्रुसको लकेट लगाएर हिँडिरहेको हुन्छ, त्यो एउटा बाहिरी चिन्ह हो। यो चाहिँ क्रिस्चियन रहेछ है भन्ने हुन्छ। हुन त आज क्रिस्चियनहरूले भन्दा पनि नन क्रिस्चियनहरूले धेरै लगाइरहेको हुन्छ होइन, तर त्यो चाहिँ एउटा बाहिरी चिन्ह हो। तर परमेश्वरले तपाईँ हामीलाई भन्दै हुनुहुन्छ त्यो बाहिरी चिन्हहरूको कुनै पनि फाइदा छैन, त्यो बाहिरी चिन्हहरूको कुनै पनि मतलब छैन यदि तपाईँ हाम्रो हृदय नै परिवर्तन भएको छैन भने होइन। यो बाहिरी चिन्हहरूको कुनै पनि अर्थ हुँदैन, पावलले यहाँ भन्दैछन्। अनि आज तपाईँ हामीले संसारको कुराहरू अथवा हामीले जुन कुराले छोडेर आयौँ त्यो र आज तपाईँ हाम्रो जीवनलाई हामीले हेर्छौँ भनेदेखि, तपाईँ हामीले एउटा साधारण उदाहरणको रूपमा हामीले हेर्छौँ भनेदेखि नेपाल लगायत इन्डियाको विभिन्न ठाउँहरूमा चाहिँ दसैँमा टिका लगाउँछ होइन। अनि त्यो टिका लगाउँदाखेरि चाहिँ यो चाहिँ एउटा हिन्दू भन्ने कुरा हुन्छ। तर टिका लगाउँदा कोही पनि धर्मी हुँदैन नि होइन, कोही पनि धर्मी हुँदैन। त्यसै गरी तपाईँ हामीले पनि एउटा सिधा अर्थ हेर्ने हुँदैन। हामीले बत्तिसमा लिँदैमा हामी कोही पनि पवित्र भएको हुँदैनौँ, हामी कोही पनि बत्तिसमा लिँदैमा हामी पवित्र भइगएको हुँदैनौँ। तर तपाईँ हामीले चाहिँ त्यो पवित्रताको बाटोमा हामीले हिँड्नुपर्ने हुन्छ। त्यसको निम्ति चाहिँ तपाईँ हामीले परमेश्वरको वचनलाई पालन गर्नुपर्ने हुन्छ। परमेश्वरको वचनमा परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा हुनुपर्छ, किनकि परमेश्वरको वचनले मात्र तपाईँ हामीलाई परिवर्तन गर्न सक्छ। यहाँ पावलले स्पष्ट रूपमा यो कुरा भन्दैछन् कि हाम्रो बाहिरी रूप जस्तो सुन्दर देखिए तापनि यदि तपाईँ हाम्रो भित्री रूप परिवर्तन भएको छैन भनेदेखि, भित्री हृदय परिवर्तन भएको छैन भने त्यसको कुनै पनि फाइदा हुँदैन।
यहाँ अब 28 देखि 29 पदमा हामीले हेर्छौँ भने साँचो यहुदी को हो भन्ने कुरा पावलले तपाईँ हामीलाई यहाँ 28 देखि 29 पदमा बताएको तपाईँ हामी देख्दछौँ। अन्तिम यो दुईवटा पदहरूमा हामी देख्दछौँ। आज हामी ख्रिस्टमा को हौँ त भन्ने कुराको अर्थ तपाईँ हामी यहाँ देख्दछौँ। बाहिरी रूपले यहाँ 28 पदमा यसरी लेखिएको छ, बाहिरी रूपले मात्र यहुदी हुने चाहिँ साँचो यहुदी होइन, त्यसरी नै साँचो खतना पनि बाहिरी र शारीरिक कुरा होइन। यहुदी त्यो हो जो भित्री रूपले यहुदी हो, र साँचो खतना चाहिँ हृदयको कुरा हो, जो आत्मिक कुरा हो, लिखित व्यवस्थाको कुरा होइन। कति मिठो कुरा छ, हालेलुया, कति मिठो कुरा छ। यहाँ के अर्थ भन्दाखेरि यहुदी त्यो हो जो भित्री रूपले यहुदी हो, साँचो खतना चाहिँ हृदयको कुरा हो, यो आत्मिक कुरा हो, लिखित व्यवस्थाको कुरा होइन। परमेश्वरले व्यवस्था ढुङ्गाको पाटीमा लेखेर दिनुभएको थियो मोसालाई, लिखित व्यवस्था थियो। अनि व्यवस्था पालन नगरेको कारणले गर्दाखेरि इजरायलीहरूलाई परमेश्वरले बार व्यवस्था पालन गर्न निम्ति उहाँले आज्ञा दिनुभयो, तर जति जति व्यवस्था पालन गर्न निम्ति उहाँले आज्ञा दिनुभयो त्यति त्यति उनीहरू चाहिँ व्यवस्थालाई उल्लङ्घन गर्ने उनीहरू भए। अनि यहाँ पावलले स्पष्ट रूपमा आज यहाँ भन्दैछन् कि अगाडि उनले के भन्छ त 29 पदको अगाडि भन्दाखेरि यस्तो मानिसको प्रशंसा मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ। आमेन, आमेन। व्यवस्था 30 को 6 पदको कुरा यहाँ पावलले यहाँ लेख्दै गरेको कुरा तपाईँ हामी देख्दछौँ। यस्तो मानिसको प्रशंसा चाहिँ मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ भन्ने कुरालाई उद्धृत गरेका छन्। पावलले आफ्नै रूपमा चाहिँ व्यवस्था 30 अध्यायको 6 पदलाई चाहिँ यहाँ पावलले यहाँ रोमको मण्डलीमा भएका ती यहुदीहरूलाई, ती यहुदी मत मान्ने, ती व्यवस्थामा घमण्ड गर्ने ती व्यक्तिहरूलाई उनले भन्दैछन्, ती यहुदीहरूलाई उनले भन्दैछन् कि यहाँ एउटा शक्तिशाली कुरा तपाईँ हामी देख्दछौँ, बाहिरी रूपले मात्र यहुदी नै चाहिँ साँचो यहुदी होइन। होइन, यहाँ 28 पदमालाई तपाईँ हामीले ध्यान दिनुपर्ने हुन्छ। आज तपाईँ हामीलाई यो वचनले के भन्दैछ त भन्दाखेरि हामी ख्रिस्टमा चाहिँ को हौ त? बाहिरी रूपमा हामीले बत्तिसमा लियौँ, चर्चको सदस्यता भयौँ, होइन, हामी चर्चमा जान्छौँ, मण्डलीमा जान्छौँ, यो सबै कुरा चाहिँ एउटा बाहिरी रूप हो। हामीले वचन प्रचार गर्छौँ, हामीले वचन सुन्छौँ, अनि वचनलाई हामीले पालन गर्नुपर्छ भनेर भन्छौँ, तर आफै चाहिँ वचन पालन गर्दैनौँ, अरूलाई मात्र सिकाउँछौँ, होइन, भनेदेखि त्यो चाहिँ सबै बाहिरी कुराहरू मात्रै हो। त्यसले तपाईँ हाम्रो जीवन परिवर्तन गर्न सक्दैन। यसै कारणले गर्दाखेरि आज तपाईँ हामीले हाम्रो मानव एउटा हाम्रो के भन्छ शक्तिले अथवा हाम्रो प्रयासले हामीले केही पनि गर्न सक्दैनौँ। त्यसको निम्ति चाहिँ पवित्र आत्माले तपाईँ हाम्रो हृदय अनि जीवन परिवर्तन भएको हुनुपर्छ। यहाँ पावलले भन्दैछन् कि जब परमेश्वरले तपाईँ हाम्रो जीवनमा काम गर्नुहुन्छ तपाईँ हामीलाई पापप्रति घृणा आउँछ, होइन, सत्यतालाई हामी प्रेम गर्न थाल्छौँ, ख्रिस्टलाई तपाईँ हामीले प्रेम गर्न थाल्छौँ, तपाईँ हाम्रो बिचमा नम्रता आउँदछ, परमेश्वरलाई खुसी पार्ने तपाईँ हामी काम गर्छौँ। यस कारणले गर्दाखेरि आज तपाईँ हामीले यहाँबाट महत्त्वपूर्ण कुरा तपाईँ हामीले सिक्नुपर्छ कि यो 28 देखि 29 पद महत्त्वपूर्ण नै, अति नै महत्त्वपूर्ण कुरा छ। बाहिरी रूपले यहुदी हुने साँचो यहुदी होइन। आज तपाईँ पनि बाहिरी रूपले क्रिस्चियन हुने, नामले क्रिस्चियन हुने मात्र तपाईँ हामी क्रिस्चियन होइन। क्रिस्चियन चाहिँ तपाईँ हाम्रो भित्री हृदय परिवर्तन भएको छ। यदि साँच्चै नै तपाईँ हाम्रो हृदय भित्री रूपमा परिवर्तन भएको छ भनेदेखि साँच्चै नै तपाईँ हामी ख्रिस्टका चेलाहरू, हामी क्रिस्चियनहरू हौँ भन्नु हामीले आफैले आफूलाई गर्व गर्नु पनि एउटा के लाग्छ त भन्दाखेरि तपाईँ हामीलाई एउटा गर्व गर्नु पनि एउटा असल कुराहरू जस्तो लाग्छ, एउटा गर्व गर्न सक्छ तपाईँ हामीले। तर तपाईँ हामीले चाहिँ आफैले आफूलाई जाँचेको छैनौँ भनेदेखि चाहिँ तपाईँ हामी जुनसुकै कुरामा पनि हामीले के गरिरहेका हुन्छौँ, गर्व गरिरहेको हुन सक्छौँ। यसै कारणले गर्दाखेरि पावलले यहाँ स्पष्ट रूपमा तपाईँ हामीलाई आजको खण्डबाट के बताउँदछन् भन्दाखेरि बाहिरी रूपले मात्र यहुदी हुने चाहिँ साँचो यहुदी होइन, त्यसरी नै साँचो खतना पनि बाहिर शारीरिक कुरा होइन। हाम्रो जीवन चाहिँ हाम्रो आत्मिक जीवन हो। अनि तपाईँ हामीले चाहिँ हामी चाहिँ आत्माको सत्यतामा तपाईँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि तपाईँ हामीले यो कुरा सधैँ ध्यान दिनुपर्छ। हामी चाहिँ म चाहिँ अथवा हामी भन्दा पनि म चाहिँ कसरी म जीवन जिउँदैछु भन्ने कुरा तपाईँ हामीले अति नै ध्यान दिनुपर्ने कुरा छ। यहाँ आज तपाईँलाई म अन्त्यमा यो कुरा म भन्न चाहन्छु सम्पूर्ण मण्डली परिवारलाई कि यहाँ पावलले रोमी 2 को 29 पदमा जुन कुरा उनले अन्त्यमा भनेका छन् कि यस्तो मानिसको प्रशंसा चाहिँ मानिसबाट होइन तर परमेश्वरबाट हुन्छ, यो अति नै महत्त्वपूर्ण कुरा छ। यदि साँच्चै नै तपाईँ हामी जसरी यहुदी चाहिँ भित्री रूपले यहुदी हो, साँचो खतना चाहिँ हृदय कुरा हो, यो आत्मिक कुरा हो भनेर पावलले भनेका छन्, व्यवस्थाको कुरा होइन भनेका छन्। साँच्चै नै तपाईँ हामीले पनि हाम्रो हृदयलाई परिवर्तन गरेका छौँ, हामीले हाम्रो जीवनलाई परिवर्तन गरेका छौँ, हामीले अरूलाई जस्तो सिकाउँछौँ हामी पनि त्यस्तो जीवन जिउँछौँ भनेदेखि चाहिँ साँच्चै नै तपाईँ हामी साँचो क्रिस्चियन हो। हु एम आई इन क्राइस्ट, म चाहिँ एउटा साँचो क्रिस्टको चेला हुँ, होइन। अनि यो कुरा तपाईँ हामीले ध्यान दिनुपर्ने हुन्छ।
यो कुरा तपाईँ हामीले विश्वास गर्ने पर्ने हुन्छ। किनकि मानिसहरूलाई प्रभाव पार्न सजिलो हुन्छ, राममिठो बोलेर होइन, मानिसहरूलाई धोका दिनु सजिलो हुन्छ, तर परमेश्वरलाई धोका दिनु चाहिँ असम्भव छ। कहिले पनि तपाईँ हामी परमेश्वरलाई धोका दिन सक्दैनौँ। बाहिरी रूपमा तपाईँ हामी क्रिस्चियन बन्न सजिलो छ, तर भित्री रूपमा साँच्चै नै म क्रिस्चियन बन्नुपर्छ अथवा ख्रिस्टलाई मैले भित्रबाट मैले स्वीकार गर्नुपर्छ, मैले एक्सेप्ट गर्नुपर्छ भन्ने कुरा यदि तपाईँ हामीले विश्वास गर्छौँ, त्यो कुरा यदि तपाईँ हामीले राख्छौँ भनेदेखि चाहिँ त्यसको निम्ति चाहिँ तपाईँ हामीले उहाँको आत्मिक कुरालाई, उहाँको आत्माको सत्यतालाई हामीले बोकेर हामीले हिँड्नुपर्ने हुन्छ, हाम्रो जीवनमा पालन गर्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि पावलले आज रोमको मण्डलीलाई यो पत्र लेख्दै गर्दाखेरि, रोमको मण्डली भएका ती यहुदीहरूलाई सम्बोधन गरेर यो पत्र लेख्दै गर्दाखेरि आज त्यो यहुदीहरूलाई मात्र होइन, आज तपाईँ हामीलाई पनि हामी चाहिँ ख्रिस्टमा को हौँ त भन्ने कुरा तपाईँ हामीलाई स्पष्ट रूपमा उनले बताएका छन्। आजको खण्डले तपाईँ हामीलाई बताउँदछ कि हामी चाहिँ ख्रिस्ट बाहिरी रूपमा मात्र क्रिस्चियन होइन। म अन्त्यमा तपाईँलाई यही भन्न चाहन्छु, हामी बाहिरी रूपमा मात्र क्रिस्चियन देखिने, हामी सङ्गतिमा आउने अनि सङ्गतिमा हामी हिँड्ने, हामी घमण्ड गर्छौँ, हामी सबै कुराहरू दिन्छौँ भनेर घमण्ड गर्छौँ, तर वास्तवमा त्यो कुरामा हामीले घमण्ड गर्नुपर्ने कुनै पनि कारण छैन। किनभने हामीले ख्रिस्टलाई विश्वास गरिसकेको छ, त्यो हाम्रो तपाईँ हाम्रो कर्तव्य हो, परमेश्वरको आज्ञा हो।